कहिले मलेरियाको औषधि खाऊ भनेछ, कसले के गर भनेछ, मान्छेलाई थुमथुम्याउनु चित्त बुझाउनु सही, तर मान्छेले अनेक उपायहरू अवलम्बन गरेका छन् भने हाम्रो देशमा त हामीले धेरै उत्तम प्रबन्ध गरेका छौँ। सुरुदेखि लकडाउन गरेका छौँ, जसबाट सङ्क्रमण हुन पाएको छैन, आइसोलेसनमा मान्छे राखेका छौँ, मास्क प्रयोग सिकाएका छौँ, साबुन पानीले हात धुन सिकाएका छौँ, साबुन पानी नपाएका ठाउँमा तातो पानीले भए पनि हात धुन सिकाएका छौँ। यद्यपि कतिपय यत्तिकै बुजुर्ग हुन खोज्ने, जानकार हुन खोज्नेहरूले त्यस्ता कुराहरूलाई उडाएका पनि छन्। हामीले यसका सम्बन्धमा इम्युन सिस्टमका कुरा गर्दा, इम्युन सिस्टम कसरी बढ्छ भन्ने कुरा गर्दा त्यसलाई उडाएका पनि छन्। मैले सडकमा पनि देखेँ, कतिपयले बेसार खाएर निको हुन्छ भने, बेसार जेका लागि पनि निको हुन्छ, जेको पनि उपचार हो बेसार भन्ने पनि निस्के। बेसार उपचार होइन मात्रै होइन, कहिले कहिले बेसारले बिकको काम पनि गर्छ। तर एउटा एन्टिबायोटिक तत्त्व भएको, औषधीय गुण भएको तत्त्व हो बेसार भनेको। त्यसको अर्थ कुनै पनि चिजको साइड इफेक्ट हुँदैन, अथवा कति बेर खाना हुन्छ कति बेर खाना हुँदैन भन्ने कुरा त हुँदैन। बेसार पनि कोही कोही अवस्थामा खाना हुँदैन, रक्त अल्पता भएको छ भने बेसार खाना हुँदैन, जन्डिस लागेको छ भने बेसार खाना हुँदैन, गर्भवती महिलाले बेसार खाना हुँदैन, सुत्केरी महिलाले बेसार खाना हुँदैन। यदि आइरनको कमी, ब्लडको कमी छ भने खाना हुँदैन। यस्ता अनेक स्थिति हुन्छन् जसमा बेसार खाना हुँदैन। अपरेसन गर्नु छ भनेदेखि 48 घन्टा अगाडिदेखि, त्योभन्दा अझ 72 घन्टा वा त्योभन्दा 2-4 दिन अगाडिदेखि बेसार अपरेसन गर्न जाने मान्छेले खानु हुँदैन, किनभने त्यसले रगतलाई पात ल्याउने काम गर्छ। त्यो पात ल्याउने कामले गर्दाखेरि त्यस्ता स्थितिका मान्छेहरूलाई त्यो हित गर्न आउन सक्छ। कुनै पनि चिज जन्मिने बित्तिकै स्तनधारी जीवहरूले खाने खुवाउने भनेको दुध हो। पहिली बच्चालाई सबभन्दा हितकर, सबभन्दा ठिक भनेको त जन्मिने बित्तिकै पशुले पनि मान्छेले पनि बच्चालाई दुधै खुवाउँछ। तर दुध खान नहुने पनि बिमारी लाग्छ। कस्तो अवस्थामा दुध खानु हुन्छ, कस्तो अवस्थामा हुँदैन, जबकि बच्चा 6 महिनासम्म आमाको दुधै खाएर हुर्किन्छ। तर यस्ता रोगहरू हुन्छन् जति बेर डक्टरले दुध नखाऊ भन्ने सल्लाह दिन्छ। एउटा प्रसङ्गमा भनिएको, डक्टरले सल्लाह दियो अरू होइन, बच्चालाई आमाको दुध खुवाऊ भनेर सल्लाह दियो। दुध हितकर हुन्छ, दुधमा सम्पूर्ण पौष्टिक तत्त्वहरू हुन्छन्, त्यस कारण बच्चालाई दुध खुवाउन डक्टरले सल्लाह दियो भने अर्काले जहिले पनि दुध ठिक हुन्छ, जहिले पनि दुध खानु उपयुक्त हुन्छ भनेर न्यु खोज्ने कुरा होइन। कहिले कहिले नहुन सक्छ, त्यही पनि पोइजनस भइदिन सक्छ। कस्तो अवस्थामा खाना हुन्छ, कस्तो अवस्थामा हुँदैन, ठिक ढङ्गले भनिएका कुराहरूलाई पनि नकारात्मक ढङ्गले लिने र त्यसका वास्तविक अर्थलाई नसमाउन खोज्ने र त्यसलाई उडाउन खोज्ने खालको प्रवृत्ति नेपालमा, यो एउटा कस्तो प्रवृत्ति भन्ने, त्यसलाई जान्न नखोज्ने, नजाने पनि त्यसलाई उडाउन खोज्ने।